नमस्ते एभ्रिवान, डिजिटल नलेज नेपाल च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज हामीले यस भिडियोमा बीबीएस प्रथम वर्षमा अध्ययनरत विद्यार्थीहरूको लागि फाइनान्शियल एकाउन्टिङ एन्ड एनालाइसिस विषय अन्तर्गत क्याश फ्लो स्टेटमेन्ट च्याप्टर लिएर आएका छौँ। यस भिडियोमा हामीले क्याश फ्लो स्टेटमेन्टको सामान्य परिभाषा बुझ्नेछौँ। त्यसपछि हामीले क्याश फ्लो स्टेटमेन्ट तयार गर्ने फर्म्याटको विषयमा डिटेल रूपमा अध्ययन गर्नेछौँ। यस भिडियोमा हामीले डाइरेक्ट मेथड्सबाट क्याश फ्लो स्टेटमेन्ट तयार गर्नेछौँ, किनकि डाइरेक्ट मेथड्स परीक्षाको दृष्टिकोणले पनि बढी महत्त्वपूर्ण रहेको छ। त्यसपछि हामीले हिसाब गर्ने क्रममा विभिन्न वर्किङ नोटहरू तयार गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल प्रोभिजन फर ट्याक्स कसरी क्याल्कुलेसन गर्ने, प्रोभिजन फर डिभिडेन्ड कसरी क्याल्कुलेसन गर्ने, त्यसपछि एक्युमुलेटेड डिप्रिसिएसन दिएको अवस्थामा इन्भेस्टिङ एक्टिभिटिज कसरी तयार गर्ने भन्ने विषयमा पनि जानकारी दिनेछौँ। र अन्तिममा TUको 2077 सालमा आएको क्याश फ्लो स्टेटमेन्टको सोल्युसन पनि हामी यहाँ गर्नेछौँ। त्यसको लागि भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल बटनलाई क्लिक गरिदिनु भयो भने भिडियो अपलोड हुने बित्तिकै सबैभन्दा पहिले त्यसको जानकारी हजुरहरूले पाउनुहुनेछ। अब भिडियो सुरु गरौँ। क्याश फ्लो स्टेटमेन्ट, जसलाई हामीले नेपालीमा नगद प्रवाह विवरण भनिन्छ, र यसको हामीले सामान्य परिभाषा बुझ्नेछौँ। कुनै निश्चित समय अवधिमा संस्था तथा व्यवसायको विभिन्न कारोबारहरूबाट आर्जन हुने नगद र नगद सरहको भित्री प्रवाह क्याश इनफ्लो र बाहिरी प्रवाह क्याश आउटफ्लो देखाउन तयार पारिने विवरणलाई नगद प्रवाह विवरण क्याश फ्लो स्टेटमेन्ट भनिन्छ। क्याश फ्लो स्टेटमेन्ट बनाउनुको मुख्य उद्देश्य व्यवसायमा हुने अपरेटिङ, इन्भेस्टिङ र फाइनान्सिङ एक्टिभिटिजहरूबाट भएको नगद प्रवाह क्याश फ्लोको अवस्था देखाउनु हो। क्याश फ्लो स्टेटमेन्टबाट विभिन्न वित्तीय विवरणहरू पनि हामीले पत्ता लगाउन सकिन्छ। जस्तै पहिलोमा छ कुन कुन स्रोतबाट नगद प्राप्त भयो, दोस्रोमा के कति नगद प्राप्त भयो, तेस्रोमा कुन शीर्षकमा कति नगद खर्च भयो र चौथोमा व्यवसायको नगद आर्जन गर्ने क्षमता कति छ। यसरी नै हामीले विभिन्न वित्तीय विवरणहरू हामीले पत्ता लगाउन सकिन्छ। यसपछि हामीले क्याश फ्लो स्टेटमेन्ट तयार गर्ने क्रममा ब्यालेन्स सिटको एसेट्स र क्यापिटल लायबिलिटिजमा दिएका इन्फर्मेसनहरूलाई कसरी इन्ट्री गर्ने, एसेट्स र लायबिलिटिजको इफेक्ट कस्तो हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ एसेट्स इक्वल्स टु अपोजिट इफेक्ट, क्यापिटल एन्ड लायबिलिटिज इक्वल्स टु सिमिलर इफेक्ट। भनेको सम्पत्तिमा हामीले अपोजिट इफेक्टको प्रयोग गर्छौँ। जस्तै सम्पत्ति बढेमा हामीले घटाउँछौँ भने सम्पत्ति घटेमा बढाउँछौँ। त्यसैले हामीले यसलाई अपोजिट इफेक्ट भनिएको हो। यदि सम्पत्तिको मूल्यमा पहिलो वर्षमा भन्दा दोस्रो वर्षमा बढी छ भने त्यसलाई हामीले घटाइन्छ भने, सम्पत्तिको मूल्यमा पहिलो वर्षमा भन्दा दोस्रो वर्षमा कमी छ भने त्यो अवस्थामा हामीले एड गरिन्छ। इक्जाम्पलको लागि हामीले एउटा ब्यालेन्स सिटलाई हेरौँ। यहाँ ब्यालेन्स सिटको एसेट साइडमा ल्यान्ड एन्ड बिल्डिङ भनेर पहिलो वर्ष 40,000 रुपियाँ छ भने दोस्रो वर्ष 50,000 रुपियाँ छ। यसरी पहिलो वर्षमा भन्दा दोस्रो वर्षमा सम्पत्तिको मूल्य बढेमा जतिले बढेको छ त्यसलाई हामीले घटाइन्छ। भनेको यहाँ 40,000 पहिलो वर्ष छ, दोस्रो वर्ष 50,000 रुपियाँ छ भने यसको डिफरेन्स 10,000 रुपियाँ छ र त्यो 10,000 रुपियाँलाई हामीले लेस गरिन्छ। त्यस्तै हामी तल जाउँ, यहाँ एकाउन्ट्स रिसिभेबल भनिन्छ। एकाउन्ट रिसिभेबलमा पहिलो वर्ष 20,000 रुपियाँ छ र दोस्रो वर्ष 15,000 रुपियाँ छ। भनेको पहिलो वर्षमा भन्दा दोस्रो वर्षमा मूल्यमा कमी आएको छ। भनेको 5,000 रुपियाँले मूल्यमा कमी आएको छ भने जतिले कमी आएको छ त्यसलाई हामीले एड गरिन्छ। भनेको हामीले 5,000 रुपियाँ एड गर्छौँ। अब त्यसपछि क्यापिटल एन्ड लायबिलिटिज इक्वल्स टु सिमिलर इफेक्ट। हामीले क्यापिटल एन्ड लायबिलिटिजलाई पुँजी तथा दायित्व भनेर भनिन्छ। यदि पुँजी तथा दायित्वको मूल्यमा पहिलो वर्षमा भन्दा दोस्रो वर्षमा बढी छ भने त्यसलाई हामीले एड गर्छौँ भने, पहिलो वर्षमा भन्दा दोस्रो वर्षमा कमी छ भने त्यसलाई हामीले लेस गर्छौँ। यो भनेको सिमिलर इफेक्ट। यसलाई पनि हामीले ब्यालेन्स सिटबाट नै बुझौँ। यहाँ ब्यालेन्स सिटको क्यापिटल एन्ड लायबिलिटी साइडमा इक्विटी सेयर क्यापिटल दिएको छ। यहाँ पहिलो वर्ष 80,000 रुपियाँ छ भने दोस्रो वर्ष 1 लाख रुपियाँ दिएको छ। यसरी पहिलो वर्षभन्दा दोस्रो वर्षमा वृद्धि भएको देखिन्छ। वृद्धि कति 20,000 रुपियाँले वृद्धि देखिन्छ। यसरी इन्क्रिज हुँदाखेरि हामीले यसमा एड गरिन्छ भने त्यसरी नै यहाँ एकाउन्ट्स पेबल भनेर दिएको छ। पहिलो वर्षमा 15,000 रुपियाँ दिएको छ, दोस्रो वर्षमा 10,000 रुपियाँ दिएको छ। यसरी पहिलो वर्षमा भन्दा दोस्रो वर्षमा कमी आएको छ भने जतिले कमी आएको छ त्यसलाई हामीले लेस गर्छौँ। भनेको हामीले यहाँ 5,000 रुपियाँ माइनस भनेर लेख्छौँ। यसरी हामीले एसेट्स र क्यापिटल एन्ड लायबिलिटिजको सम्बन्ध हामीले बुझिसकेपछि अब हामी क्याश फ्लो स्टेटमेन्टको फर्म्याटतिर लागौँ। हामीले डाइरेक्ट मेथड्सबाट क्याश फ्लो स्टेटमेन्ट तयार पार्दा तीनवटा एक्टिभिटिजहरूको क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। पहिलोमा छ क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, दोस्रोमा क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज र क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। र यी एक्टिभिटिजहरूमा पनि अन्य सब हेडिङहरू रहेको हुन्छ। हामीलाई क्वेसन दिँदा ब्यालेन्स सिट, इन्कम स्टेटमेन्ट र एडिसनल इन्फर्मेसनहरू दिएको हुन्छ र त्यहाँ दिएका इन्फर्मेसनहरू कुन कुन एक्टिभिटिजमा पर्दछन् र त्यस अन्तर्गत पनि कुन कुन सब हेडिङमा पर्दछन् भनेर जान्नुपर्ने हुन्छ।
त्यसैले हामीले यसलाई विस्तृत रूपमा बुझ्ने कोसिस गरौँ। हामीले क्यास फ्लो स्टेटमेन्ट तयार पार्दा सुरुमा अपरेटिङ एक्टिभिटिजबाट सुरु गर्नुपर्ने हुन्छ। त्यसैले ए नम्बरमा छ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। यस अन्तर्गत पहिलो सब हेडिङ छ क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर्स स्ल्यास डेप्टर्स। यो भनेको बिक्रीबाट प्राप्त नगद र आसामी तथा कस्टमर्सहरूबाट उठेको रकम हामीले यहाँ समावेश गर्नुपर्ने हुन्छ। यस अन्तर्गत पहिलोमा छ सेल्स रेभेन्यू। सेल्स रेभेन्यू इन्कम स्टेटमेन्टमा हुन्छ र हामीले कुनै सामान बिक्री गर्दाखेरि हामीले नगद प्राप्त गरिन्छ, क्यास इन्फ्लो हुने हुनाले हामीले यसलाई पोजिटिभ राख्छौँ, पोजिटिभ साइन दिएर राख्छौँ। त्यसपछि अर्को छ एकाउन्ट स्ल्यास बिल्स रिसिभेबल। यो हाम्रो ब्यालेन्स सिटको एसेस साइडमा हुन्छ र हामीले एसेसमा अपोजिट इफेक्ट युज गर्छौँ। जस्तै एकाउन्ट रिसिभेबलको पहिलो वर्षमा भन्दा दोस्रो वर्षमा त्यसको मूल्य बढी छ भने हामीले जतिले बढी छ त्यसलाई हामीले लेस गरेर हामीले यहाँ राखिन्छ भने जतिले कमी छ त्यसलाई हामीले एड गरेर हामीले यसमा राख्छौँ। र सन्ड्री डेप्टर्स स्ल्यास बुक डेट पनि हाम्रो ब्यालेन्स सिटको एसेस साइडमा नै हुन्छ र यसमा पनि हामीले सेम गर्छौँ। यदि पहिलो वर्षमा भन्दा दोस्रो वर्षमा त्यसको मूल्य बढी छ भने त्यसलाई हामीले घटाउँछौँ, भने कम छ भने त्यसलाई हामीले एड गर्छौँ। त्यसै गरी अर्को रहेको छ डिस्काउन्ट एलाउड। हामीले कुनै सामान बिक्री गर्दाखेरि हामीले त्यो सामानमा डिस्काउन्ट दियौँ भने त्यो अवस्थामा हाम्रो क्यास आउटफ्लो हुन्छ। त्यसैले गर्दाखेरि हामीले यहाँ माइनसमा लेख्छौँ। त्यसपछि अर्को छ ब्याड डेट। ब्याड डेट पनि क्यास आउटफ्लो नै हो, त्यसैले गर्दाखेरि हामीले यसलाई माइनस लेखेका हौँ। त्यसपछि हाम्रो दोस्रो सब हेडिङ भनेको क्यास पर्चेस एन्ड पेड टु सप्लायर स्ल्यास क्रेडिटर्स। यसमा हामीले नगदमा सामान खरिद गरेर सप्लायरलाई भुक्तानी दिँदाका सम्पूर्ण विवरणहरू हामीले यहाँ समावेश गरिन्छ। र यस अन्तर्गत हाम्रो पहिलोमा छ सिओजिएस। सिओजिएस भनेको कस्ट अफ गुड सोल्ड। बिक्री गरेको सम्पत्तिको लागत मूल्य भनिएको हो। यो कस्ट अफ गुड सोल्ड इन्कम स्टेटमेन्टमा हुन्छ। यदि हामीलाई डाइरेक्ट एमाउन्ट दिएको छ भने त्यो अवस्थामा हामीले डाइरेक्ट माइनस साइनमा लेख्छौँ भने यदि डाइरेक्ट क्वेसनमा नदिएको अवस्थामा चाहिँ हामीले फर्मुला प्रयोग गरेर निकाल्नुपर्ने हुन्छ। त्यसको लागि हामीले ओपनिङ स्टक प्लस पर्चेस प्लस क्यारेज, यदि हाम्रो क्यारेज छ भने त्यो अवस्थामा क्यारेज पनि लेख्नुपर्ने हुन्छ। त्यसपछि माइनस क्लोजिङ स्टक। र हजुरहरूले ख्याल गर्नुपर्ने कुरा कस्ट अफ गुड सोल्डमा कहिल्यै पनि वेजेस इन्क्लुड गरिएको हुँदैन। यदि हामीलाई क्वेसनमा सिओजिएस निकाल्दाखेरि त्यसमा वेजेस पनि इन्क्लुड गरेको छ भने त्यो अवस्थामा हामीले वेजेसलाई हटाएर बाँकी रकमलाई यही फर्मुला प्रयोग गरेर हामीले कस्ट अफ गुड सोल्ड निकाल्नुपर्ने हुन्छ। अब त्यसपछि अर्को रहेको छ एकाउन्ट स्ल्यास बिल्स पेबल। यो हाम्रो ब्यालेन्स सिटको लायबिलिटी साइडमा हुन्छ र लायबिलिटिज भनेको सिमिलर इफेक्ट हो। यदि यसको मूल्य पहिलो वर्षभन्दा दोस्रो वर्षमा वृद्धि छ भने जतिले बढेको छ त्यसलाई हामीले एड गर्छौँ भने यदि पहिलो वर्षभन्दा दोस्रो वर्षमा सम्पत्तिको मूल्यमा यदि पहिलो वर्षमा भन्दा दोस्रो वर्षमा त्यसको रकम कम छ भने जतिले कम छ त्यसलाई हामीले माइनस गरेर लेख्छौँ, किनकि एसेसमा अपोजिट इफेक्ट हुन्छ भने लायबिलिटिजमा सिमिलर इफेक्ट हुन्छ। त्यसपछि अर्को रहेको छ सन्ड्री क्रेडिटर्स। यो पनि ब्यालेन्स सिटको लायबिलिटी साइडमा नै हुन्छ। यसमा पनि हामीले सिमिलर इफेक्ट प्रयोग गर्छौँ। भनेको यसको मूल्य पहिलो वर्षमा भन्दा दोस्रो वर्षमा बढी छ भने हामीले जतिले बढी छ त्यसलाई एड गर्छौँ, या घटी छ भने जतिले कम छ त्यसलाई हामीले लेस गर्छौँ। त्यसपछि अर्को रहेको छ इन्भेन्ट्री स्ल्यास स्टक। हामीलाई क्वेसनमा इन्भेन्ट्री भनेर नि दिन सक्छ र अर्को स्टक भनेर नि दिन सक्छ है। त्यसपछि अर्को रहेको छ डिस्काउन्ट रिसिभ। हामीले यहाँ पर्चेस गर्दैछौँ र हामीले खरिद गर्दाखेरि डिस्काउन्ट पाउँछौँ र डिस्काउन्ट हामीले पाउँदाखेरि क्यास इन्फ्लो हुन्छ, त्यसैले हामीले यसलाई एड गर्छौँ। यसपछि हाम्रो अर्को सब हेडिङ रहेको छ क्यास पेड टु इम्प्लोइज एन्ड अदर एक्सपेन्सेस। कर्मचारी तथा सञ्चालन खर्चको नगद भुक्तानी। यसमा हामीले व्यवसायको मुख्य कारोबार नियमित रूपमा सञ्चालन गर्न लाग्ने खर्चहरू यस अन्तर्गत पर्दछन्, जसलाई हामीले अपरेटिङ एक्सपेन्सेस भनिन्छ। यसमा हामीले नन क्यास र नन अपरेटिङ एक्सपेन्सेसलाई हामीले यसमा समावेश गरिँदैन। नन क्यास भन्नाले डिप्रिसिएसन हुन्छ भने नन अपरेटिङ भन्नाले लस अन फायर, एक्सिडेन्ट यस्तै अन्य खर्चहरू पर्दछन्। यसै गरी अपरेटिङ एक्सपेन्सेस अन्तर्गत स्यालेरिज, वेजेस, रेन्ट, इन्सुरेन्स, आउटस्ट्यान्डिङ अर प्रिपेड एक्सपेन्सेस र अफिसियल एक्सपेन्सेसहरू यस अन्तर्गत पर्दछन्। त्यसपछि हाम्रो अर्को सब हेडिङ रहेको छ इन्ट्रेस्ट पेड, जसलाई हामीले ब्याज भुक्तानी भनिन्छ। ब्याज एउटा वित्तीय खर्च अन्तर्गत पर्दछ जुन हामीले ऋण तथा सापटीमा तिरिन्छ। इन्ट्रेस्ट पेड हामीलाई डाइरेक्ट क्वेसनमा इन्कम स्टेटमेन्टमा गिभन हुन्छ। हामीलाई क्वेसनमा इन्ट्रेस्ट अन लोन, डिभेन्चर, बोन्ड, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट यसरी हामीलाई गिभन हुन्छ। ट्याक्स पेड कर भुक्तानी। कर एउटा व्यवसाय सञ्चालन खर्च भएको हुनाले कुनै पनि व्यवसायले आफ्नो नेट इन्कमबाट सरकारलाई वार्षिक रूपमा कर भुक्तानी गर्नुपर्ने हुन्छ।
यसरी कर भुक्तानीको लागि सञ्चित गरेको रकमलाई प्रोभिजन फर ट्याक्स भनिन्छ। प्रोभिजन फर ट्याक्स ब्यालेन्स सिटको लायबिलिटी साइडमा र इन्कम स्टेटमेन्टमा गिभन हुन्छ। इक्जाम्पलको लागि हामीले एउटा क्वेसन हेरौँ। यहाँ प्रोभिजन फर ट्याक्स ब्यालेन्स सिटको लायबिलिटी साइडमा दिएको छ भने अर्को इन्कम स्टेटमेन्टमा पनि दिएको छ। यस अवस्थामा हामीले प्रोभिजन फर ट्याक्स निकाल्नको लागि वर्किङ नोट बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले एउटा फर्मुला हेरौँ। हजुरले यहाँ हेर्न सक्नुहुन्छ, हामीले ट्याक्स पेड निकाल्नको लागि प्रोभिजन फर ट्याक्स अफ बिगिनिङ अफ इयर प्लस प्रोभिजन फर ट्याक्स अन इन्कम स्टेटमेन्ट माइनस प्रोभिजन फर ट्याक्स अफ इन्डिङ अफ इयर। हामीले बिगिनिङ र इन्डिङ भनेको चाहिँ हामीलाई जुन ब्यालेन्स सिटको लायबिलिटी साइडमा दिएको प्रोभिजन फर ट्याक्सको फर्स्ट इयर भनेको 2001, जस्तै यहाँ फर इक्जाम्पलको लागि 2011 मा प्रोभिजन फर ट्याक्स भनेर पहिलो वर्षमा 30,000 दिएको छ भने दोस्रो वर्षमा 50,000 दिएको छ। यो बिगिनिङ अफ द इयर हुन्छ भने यो इन्डिङ अफ द इयर हुन्छ र इन्कम स्टेटमेन्टमा हामीलाई यहाँ दिएको छ 50,000 रुपियाँ है। यसरी हामीले प्रोभिजन फर बिगिनिङ अफ इयर भनेर हामीले पहिलो वर्षको प्रोभिजन फर ट्याक्स लेख्छौँ ब्यालेन्स सिटमा भएको एमाउन्टलाई। त्यसपछि प्रोभिजन फर ट्याक्स भनेर इन्कम स्टेटमेन्टमा भएको एमाउन्ट लेख्छौँ र त्यसपछि प्रोभिजन फर ट्याक्स भनेर इन्डिङ अफ इयर भनेको छ। यसमा हामीले ब्यालेन्स सिटको लायबिलिटी साइडमा भएको सेकेन्ड इयरको एमाउन्ट लेख्छौँ। हामीले बिगिनिङ अफ इयर भनेको 30,000 रुपियाँ छ। 30,000 मा प्लस इन्कम स्टेटमेन्टमा भएको एमाउन्टलाई हामीले जोड्छौँ। 30 + 50 80,000 रुपियाँ हुन्छ। त्यसपछि माइनस इन्डिङ अफ द इयर भनेको माइनस 50,000, यसरी 30,000 रुपियाँ हुन्छ। हामीले यो तरिकाले ट्याक्स पेड निकाल्न सक्छौँ। अब यसपछि अपरेटिङ एक्टिभिटिज अन्तर्गतको अन्तिम सब हेडिङ छ क्यास फ्रम एक्स्ट्रा अर्डिनरी आइटम्स। अन्य शीर्षकबाट नगद प्रवाह। व्यवसाय कारोबारहरूमा समावेश नगरिने शीर्षकहरूबाट आर्जित नगद प्रवाहलाई अन्य शीर्षकहरूमा राखिन्छ। जस्तै सर्ट टर्म लोन अर इन्भेस्टमेन्ट, जसलाई हामीले अल्पकालीन ऋण अथवा चाहिँ लगानी भनिन्छ। अब बैंक ओभरड्राफ्ट भयो। बिक्री योग्य धितोपत्रहरू, जसलाई हामीले मार्केटेबल सेक्युरिटिज भनिन्छ। त्यसै गरी इन्ट्रेस्ट, डिभिडेन्ड, कम्पेन्सेसन रिसिप्ट, यस्ता शीर्षकहरूलाई हामीले यस अन्तर्गत समावेश गरिन्छ। अब यसपछि हामीले 6वटै सब हेडिङहरू जोडेर क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज हामीले तयार पार्न सकिन्छ। अब यसपछि हाम्रो दोस्रो एक्टिभिटिज रहेको छ क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। दीर्घकालीन वा स्थिर सम्पत्ति, लङ टर्म इन्भेस्टमेन्ट वा फिक्स एसेट्सको खरिद बिक्रीबाट उत्पन्न नगद प्रवाहलाई क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज भनिन्छ। हामीले यस अन्तर्गत फिक्स एसेट अथवा इन्भेस्टमेन्टको सेल्स अथवा पर्चेजको एक्टिभिटिजहरूलाई मात्र हामीले यसमा समावेश गर्छौँ। अब हजुरहरूले के ध्यान दिनु होला भने फिक्स एसेट र इन्भेस्टमेन्ट त एसेट साइडमा हुन्छ भनेर हजुरले थाहा पाउनु भयो। अब पर्चेज र सेल्स भनेर कसरी थाहा पाउने, त्यसको लागि हामीले एउटा क्वेसन हेरेर बुझौँ। यहाँ हामीलाई ब्यालेन्स सिटको एसेट साइडमा ल्यान्ड एन्ड बिल्डिङ भनेको छ। यसको पहिलो वर्ष 60,000 रुपियाँ छ, दोस्रो वर्ष 1 लाख रुपियाँ छ। यहाँ पहिलो वर्षमा भन्दा दोस्रो वर्षमा 40,000 रुपियाँले त्यसको मूल्य बढी छ। बढी हुँदाखेरि हामीले पर्चेस अफ ल्यान्ड एन्ड बिल्डिङ भनेर माइनस 40,000 रुपियाँ लेख्छौँ। माइनस किन त, किनकि पहिलो वर्षमा भन्दा दोस्रो वर्षमा त्यसको मूल्य बढी छ। बढी हुँदाखेरि हामीले माइनस लेख्छौँ र बढेको हुनाले हामीले त्यसलाई के लेख्छौँ, पर्चेस लेख्छौँ। अब त्यसै गरी प्लान्ट एन्ड मेसिनरी पनि हेर्नुहोस्, पहिलो वर्ष 50,000 रुपियाँ छ, दोस्रो वर्ष 80,000 रुपियाँ छ भनेको यहाँ 30,000ले दोस्रो वर्षमा वृद्धि भएको छ। वृद्धि हुँदाखेरि के लेख्छौँ, माइनस साइन लेख्छौँ र पर्चेस अफ प्लान्ट एन्ड मेसिनरी भनेर लेख्छौँ। अब त्यसपछि तेस्रोमा छ इन्भेस्टमेन्ट। अब यसको पहिलो वर्षमा 40,000 रुपियाँ छ भने दोस्रो वर्षमा 30,000 रुपियाँ छ। यहाँ 10,000 रुपियाँले दोस्रो वर्षमा त्यसको मूल्यमा कमी आएको छ भनेको मूल्यमा कमी आउँदाखेरि हामीले त्यसलाई सेल्स भएको भनेर बुझ्नुपर्ने हुन्छ। त्यसको लागि सेल्स अफ इन्भेस्टमेन्ट भनेर हामी 10,000 त लेख्छौँ, तर यसमा साइन चाहिँ के हुन्छ भने साइन पोजिटिभ हुन्छ, किनकि हामीले के गर्ने थियौँ, एसेट्समा बढे घटाउने घटे बढाउने, यहाँ घटेको छ त्यसैले हामीले यसमा प्लस साइन गर्छौँ। अब यसपछि हामी फेरि फर्मेटतिर लागौँ र हामीले यी सबैको क्यालकुलेसन गरिसकेपछि हाम्रो नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज आउँछ। यसपछि हाम्रो अन्तिम एक्टिभिटिज भनेको क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज हो। यसमा सेयर क्यापिटल र लङ टर्म लोनसँग सम्बन्धित इस्यु र रिडम्सन गर्ने कार्यलाई क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज भनिन्छ। हामीले यसमा सेयर वा ऋणपत्र जारीबाट प्राप्त रकम र सोको फिर्ता भुक्तानीको अवस्थालाई देखाउँदछौँ। यहाँ सेयर क्यापिटल र लङ टर्म लोन ब्यालेन्स सिटको लायबिलिटी साइडमा हुने हुनाले यसमा हामीले पोजिटिभ इफेक्ट प्रयोग गर्छौँ। भनेको यदि कुनै एक्टिभिटिजमा पहिलो वर्षमा भन्दा दोस्रो वर्षमा त्यसको मूल्य बढी छ भने हामीले एड गर्छौँ अथवा हामीले प्लस साइन गर्छौँ। जस्तै यहाँ सुरुमा दिएको छ इक्विटी सेयर अर प्रिफरेन्स सेयर
यसमा पहिलो वर्षमा भन्दा दोस्रो वर्षमा त्यसको मूल्य बढेको छ भने हामीले यहाँ इस्यु भनेर लेख्छौँ भने यदि घटेको छ भने त्यो अवस्थामा हामीले रिडम्सन भनेर लेख्छौँ। त्यसको लागि हामीले एउटा क्वेसन हेरौँ। यहाँ हजुरहरूले ब्यालेन्स सिटको लायबिलिटी साइडमा सेयर क्यापिटल भनेर पहिलो वर्ष 60,000 रुपियाँ दिएको छ र दोस्रो वर्ष 1 लाख रुपियाँ दिएको छ। यहाँ 40,000 रुपियाँले पहिलो वर्षमा भन्दा दोस्रो वर्षमा त्यसको मूल्य बढी छ। त्यो अवस्थामा हामीले इस्यु अफ सेयर क्यापिटल भनेर 40,000 रुपियाँ लेख्छौँ। यहाँ 40,000 पोजिटिभ साइनमा हुन्छ किनकि पहिलो वर्षमा भन्दा दोस्रो वर्षमा त्यसको मूल्य बढी छ, किनकि लायबिलिटिजको साइन बढेमा हामीले एड गर्छौँ भने घटेमा लेस गर्छौँ। त्यसैले यहाँ बढेको छ र जतिले बढेको छ हामीले त्यसमा पोजिटिभ साइन गर्छौँ। यहाँ त्यसपछि डिबेन्चर छ। डिबेन्चर पनि यदि इस्यु छ भने हामीले यसमा पोजिटिभ साइन गर्छौँ र रिडम्सन छ भने हामीले यसमा नेगेटिभ साइन गर्छौँ है त। बोन्ड पनि त्यही नै हो, लङ टर्म लोन्स अर बोरोइङ पनि त्यही नै हो र त्यसपछि डिभिडेन्ड पेड। यदि हामीलाई क्वेसनमा डाइरेक्ट डिभिडेन्ड पेड भनेर इयर 2 को हामीलाई एडिसनल इन्फर्मेसन दिएको हुन्छ भने त्यो अवस्थामा हामीले त्यो एमाउन्टलाई हामीले डाइरेक्ट यस एक्टिभिटिजमा सार्छौँ। तर यदि क्वेसनमा हामीलाई प्रोभिजन फर डिभिडेन्ड भनेर दियो भने त्यो अवस्थामा हामीले वर्किङ नोट बनाउनु पर्ने हुन्छ। सुरुमा हामीले डिभिडेन्ड पेड निकाल्नको लागि त्यसको फर्मुलातिर जाउँ। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ फर्मुला नम्बर 2 मा डिभिडेन्ड पेड इक्वल्स टु प्रोभिजन फर डिभिडेन्ड अफ बिगिनिङ अफ इयर प्लस प्रोभिजन फर डिभिडेन्ड अन इन्कम स्टेटमेन्ट माइनस प्रोभिजन फर डिभिडेन्ड अफ इन्डिङ अफ इयर। हामीले बिगिनिङ र इन्डिङ ब्यालेन्स सिटको लायबिलिटी साइडमा भएको प्रोभिजन फर डिभिडेन्डको एमाउन्टलाई हामीले यहाँ लेख्छौँ र त्यसपछि इन्कम स्टेटमेन्टमा भएको प्रोभिजन फर डिभिडेन्डको एमाउन्टलाई हामीले एड गर्छौँ। त्यसरी नै कहिलेकाहीँ हामीलाई क्वेसनमा प्रोभिजन फर डिभिडेन्ड भनेर नदिएको हुनसक्छ। यदि हामीलाई क्वेसनमा प्रोभिजन फर डिभिडेन्ड भनेर दिएन भने त्यो अवस्थामा हामीले डिभिडेन्ड पेड निकाल्नको लागि रिटेन अर्निङ अर पिएल एकाउन्ट फर बिगिनिङ अफ इयर भनेको हामीलाई क्वेसनमा यदि प्रोभिजन फर डिभिडेन्ड दिएन भने त्यो अवस्थामा हामीलाई या रिटेन अर्निङ भनेर दिएको हुन्छ या पिएल एकाउन्ट भनेर दिएको हुन्छ है। हामीलाई यो ब्यालेन्स सिटको लायबिलिटी साइडमा नै दिएको हुन्छ। त्यसैले यहाँ रिटेन अर्निङ अर पिएल एकाउन्ट फर बिगिनिङ अफ इयर प्लस नेट इन्कम भनेको इन्कम स्टेटमेन्टको अन्तिममा दिएको हुन्छ। त्यो नेट इन्कमलाई हामी यहाँ एड गर्छौँ र माइनस रिटेन अर्निङ अर पिएल एकाउन्ट फर इन्डिङ अफ इयर। यो हाम्रो ब्यालेन्स सिटको लायबिलिटी साइडमा भएको लास्ट इयरको एमाउन्टलाई हामीले लेख्छौँ। हामीले बुझ्नको लागि हामीले एउटा क्वेसन हेरौँ। हामीले यहाँ क्वेसनमा प्रोभिजन फर डिभिडेन्ड भनेर दिएको छैन, हजुरले यहाँ हेर्न सक्नुहुन्छ। तर हामीलाई ब्यालेन्स सिटको लायबिलिटी साइडमा यहाँ रिटेन अर्निङ भनेर दिएको छ। रिटेन अर्निङ भनेको यसको पहिलो वर्ष 80,000 रुपियाँ छ र दोस्रो वर्ष 1,20,000 रुपियाँ छ। त्यो अवस्थामा हाम्रो फर्मुला यदि क्वेसनमा प्रोभिजन फर डिभिडेन्ड दिएको छैन, इफ डिभिडेन्ड इज नट मेन्सन देन डिभिडेन्ड पेड इक्वल्स टु रिटेन अर्निङ। हामीलाई पिएल एकाउन्ट भनेर यो क्वेसनमा हामीलाई दिएको छैन, हामीलाई रिटेन अर्निङ भनेको छ। त्यसैले हामीले रिटेन अर्निङ फर बिगिनिङ अफ इयर प्लस नेट इन्कम माइनस रिटेन अर्निङ फर इन्डिङ अफ इयर भनेर लेख्छौँ। अब बिगिनिङ अफ इयर भनेको हाम्रो 80,000 रुपियाँ हुन्छ। त्यसपछि नेट इन्कम भनेको छ। नेट इन्कम भनेको हाम्रो इन्कम स्टेटमेन्टमा दिएको नेट इन्कम हो। यो 1,38,000 रुपियाँ छ। यसरी 80,000 प्लस 1,38,000 माइनस 1,20,000 इन्डिङ अफ इयर भनेको 1,20,000 रुपियाँ छ। यसरी माइनस 1,20,000 रुपियाँ गर्दाखेरि हाम्रो डिभिडेन्ड पेड 98,000 आउँछ। अब त्यसै गरी अर्को क्वेसन हेरौँ। हामीलाई यो क्वेसनमा पनि डिभिडेन्ड पेड भनेर दिएको छैन र यहाँ रिटेन अर्निङ पनि भनेर दिएको छैन। ब्यालेन्स सिटको हाम्रो लायबिलिटी साइडमा रिटेन अर्निङ भनेर हुन्छ, त्यो पनि दिएको छैन। तर यहाँ पिएल एकाउन्ट भनेर प्रॉफिट एन्ड लस भनेर दिएको छ। र त्यो अवस्थाको हाम्रो फर्मुला के थियो? डिभिडेन्ड पेड इक्वल्स टु पिएल एकाउन्ट फर इन्डिङ अफ इयर प्लस नेट इन्कम माइनस पिएल एकाउन्ट फर इन्डिङ अफ इयर। डिभिडेन्ड पेड इक्वल्स टु पिएल एकाउन्ट फर बिगिनिङ अफ इयर प्लस नेट इन्कम माइनस पिएल एकाउन्ट फर इन्डिङ अफ इयर। हामीलाई रिटर्न अर्निङ नदिएपछि हामीले पिएल एकाउन्ट भनेर मात्र लेख्छौँ। अब फर्मुला अनुसार हाम्रो यसको एन्सर हुन्छ बिगिनिङ अफ इयर पिएल एकाउन्टको 14,000 रुपियाँ छ प्लस नेट इन्कम 14,000 28,000 भइहाल्यो माइनस 24,000 इन्डिङ अफ इयर माइनस 24,000 गर्दाखेरि 4,000 रुपियाँ चाहिँ हाम्रो डिभिडेन्ड पेड हुन्छ। यसरी हामीले डिभिडेन्ड पेड क्याल्कुलेसन गर्न सक्छौँ। अब हामी फर्मेटतिर जाउँ। अब यसरी हामीले तीनवटा एक्टिभिटिजहरू अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिज यी तीनवटै एक्टिभिटिजहरूको क्याल्कुलेसन गरिसकेपछि यी तीनवटालाई जोडेर हामीले नेट चेन्जेस इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेर यहाँ हामीले लेख्न सक्छौँ। अब यसपछि यसमा एड बिगिनिङ क्यास ब्यालेन्स भनेर हामीले यहाँ लेख्छौँ। हामीले बिगिनिङ क्यास ब्यालेन्स हामीले क्वेसनमा गिभनै हुन्छ। हामीले यहाँ क्वेसनमा हेरौँ, यहाँ क्यास एड ब्याङ्क भनेर 1,30,000 रुपियाँ छ। त्यसपछि अर्को क्वेसनमा हेरौँ क्यास एड ब्याङ्क भनेर 50,000 रुपियाँ दिएको छ। हाम्रो यो भनेको बिगिनिङ क्यास ब्यालेन्स हुन्छ भने यो इन्डिङ क्यास ब्यालेन्स हुन्छ। यसरी हामीले तीनवटै एक्टिभिटिजहरू कम्प्लिट गरिसकेपछि क्यास फ्लो स्टेटमेन्ट तयार पार्न सक्छौँ। अब यहाँ अन्तिममा अझै एउटा फर्मुला रहेको छ इन्भेस्टमेन्ट एक्टिभिटिजको लागि। यहाँ के भनेको छ भने ए नम्बरमा इफ एक्युमुलेटेड डिप्रिसिएसन इज नट गिभन देन
हामीलाई क्वेसनमा यदि फिक्स एसेट्सको एक्युमुलेटेड डिप्रिसिएसन यदि दिएको छैन भने त्यो अवस्थामा पर्चेस इक्वल्स टु नेट इन्क्रिज प्लस डिप्रिसिएसन फर द इयर र अर्को छ सेल्स इक्वल्स टु नेट डिक्रिज माइनस डिप्रिसिएसन फर द इयर। नेट इन्क्रिज र डिक्रिज भनेको यदि मूल्य बढेको छ भने यदि पहिलो वर्षमा भन्दा दोस्रो वर्षमा त्यसको मूल्य बढेको छ भने जतिले बढेछ त्यसलाई हामीले नेट इन्क्रिज भन्छौँ र डिप्रिसिएसन फर द इयर भनेको चाहिँ हाम्रो इन्कम स्टेटमेन्टमा दिएको एमाउन्ट लेख्छौँ। त्यसरी नै नेट डिक्रिज भनेको जति रकमले घटेको छ त्यो घटेको रकमलाई हामीले नेट डिक्रिज भनेर लेख्छौँ र माइनस डिप्रिसिएसन फर द इयर भनेर लेख्छौँ। यसरी हामीले पर्चेस र सेल्सको एमाउन्ट हामी यसरी निकाल्न सक्छौँ। यसको लागि हामीले एउटा क्वेसन हेरौँ। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ यो ब्यालेन्स सिटको एसेट साइड हो। यसमा फिक्स एसेट भनेर पहिलो वर्ष 8 लाख रुपियाँ छ, दोस्रो वर्ष 10 लाख रुपियाँ छ भनिसकेपछि पहिलो वर्षमा भन्दा दोस्रो वर्षमा त्यसको मूल्य बढी छ, नेट इन्क्रिज छ। नेट इन्क्रिज भनिसकेपछि यो के भन्नुभयो पर्चेस हुने भयो। हामीले यहाँ पर्चेस अफ फिक्स एसेट्स भनेर लेख्छौँ। यहाँ नेट इन्क्रिज भनेको 2 लाख रुपियाँ हुने भयो यो क्वेसन अनुसार। यहाँ कतिले डिफ्रेन्स छ त यहाँ 2 लाख रुपियाँले डिफ्रेन्स छ। त्यो हुँदाखेरि नेट इन्क्रिज भनेको 2 लाख रुपियाँ हुन्छ र यसमा के छ प्लस डिप्रिसिएसन फर द इयर। डिप्रिसिएसन फर द इयर चाहिँ हाम्रो क्वेसनमा गिभन हुन्छ। यो हाम्रो इन्कम स्टेटमेन्टमा दिएको हुन्छ। डिप्रिसिएसन अफ फिक्स एसेट भनेर हामीले 60,000 रुपियाँ दिएको छ। यसरी हामीले 60,000 रुपियाँ एड गर्छौँ भने नेट इन्क्रिज 2 लाख रुपियाँ प्लस डिप्रिसिएसन फर द इयर 60,000 रुपियाँ भनेको 2,60,000 रुपियाँ हाम्रो पर्चेस अफ फिक्स एसेट हुने भयो है। हामीले यसरी इन्भेस्टमेन्ट एक्टिभिटी चाहिँ हामीले निकाल्न सक्छौँ। त्यसै गरी सेल्समा पहिलो वर्षमा भन्दा दोस्रो वर्षमा चाहिँ त्यो एमाउन्टले घटेको हुन्छ। जतिले घटेको छ त्यसलाई हामीले नेट डिक्रिज भनेर लेख्छौँ र माइनस डिप्रिसिएसन फर द इयर हामीलाई इन्कम स्टेटमेन्टमा गिभन हुन्छ। अब यसपछि हामी एउटा क्वेसन सल्भ गरेर हेरौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ स्क्रिनको राइट साइडमा क्यास फ्लो स्टेटमेन्टको फर्मेट बनेको छ भने स्टुडेन्टको लेफ्ट साइडमा 2077 सालमा ब्याक पेपर दिने स्टुडेन्टहरूको लागि आएको क्वेसन छ। हामीले यही क्वेसन सल्भ गरेर हेर्नेछौँ। हामीलाई यस क्वेसनमा ब्यालेन्स सिट दिएको छ र अर्को इन्कम स्टेटमेन्ट दिएको छ। यहाँ हामीलाई एडिसनल इन्फर्मेसन दिएको छैन। हामीले यहाँ क्वेसनमा क्यास फ्लो स्टेटमेन्ट बाई डाइरेक्ट मेथड्स सोइङ क्यास फ्रम अपरेटिङ इन्भेस्टिङ एन्ड फाइनेन्सिङ एक्टिभिटिज भनेको छ। हामीलाई क्वेसनमा डाइरेक्ट मेथड्सबाट क्यास फ्लो स्टेटमेन्ट तयार गर्नु भनेको छ। त्यसैले सुरुमा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज तयार गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले अपरेटिङ एक्टिभिटिज अन्तर्गत पर्ने 6वटा सब हेडिङ र त्यस अन्तर्गत पनि के कुराहरू पर्दछन्, के कुराहरू हामीले त्यहाँ समावेश गर्नुपर्ने हुन्छ भनेर हामीले जान्नुपर्ने हुन्छ। हाम्रो पहिलो सब हेडिङमा क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर्स बिक्रीबाट प्राप्त नगद र कस्टमरहरूबाट उठेको रकमलाई हामीले यस सब हेडिङमा हामी समावेश गरिन्छ। यस अन्तर्गत सेल्स, डेप्टर्स, एकाउन्ट रिसिभेबल, ब्याड डेप्ट यी कुराहरू यो सब हेडिङमा चढ्दछन्। त्यसैले अब यहाँ क्वेसन हेरौँ। यहाँ इन्कम स्टेटमेन्टमा सेल्स रेभिन्यू भनेर 1 लाख रुपियाँ दिएको छ। हामीले यसलाई यहाँ इन्ट्री गरौँ। सेल्स रेभिन्यू भनेर 1 लाख रुपियाँ। त्यसपछि हाम्रो अर्को इन्ट्री हुन्छ एकाउन्ट अर बिल्स रिसिभेबल। हामीले यहाँ एसएस साइडमा एकाउन्ट रिसिभेबल भनेर 2073 सालमा 20,000 रुपियाँ दिएको छ भने 2074 सालमा 40,000 रुपियाँ दिएको छ। यसरी 2074 सालमा 20,000 रुपियाँले एकाउन्ट रिसिभेबल इन्क्रिज भएको छ। त्यसैले यहाँ इन्क्रिज इन एकाउन्ट रिसिभेबल भनेर 20,000 रुपियाँ लेख्छौँ। र हामीलाई थाहै छ एकाउन्टको रिलेसन भनेको सम्पत्ति बढ्दाखेरि हामीले लेस गर्छौँ भने माइनस साइन दिन्छौँ भने सम्पत्ति घट्दाखेरि हामीले प्लस साइन दिन्छौँ। यहाँ इन्क्रिज भएको छ त्यसैले हामीले यहाँ माइनस साइन दिन्छौँ। अब यहाँ अन्य केही कुराहरू चढ्दैन त्यसैले हामीले यसलाई ब्यालेन्स गरिदिन्छौँ। ब्यालेन्स गर्दाखेरि 80,000 रुपियाँ हुन्छ। अब यसपछि हाम्रो दोस्रो सब हेडिङ रहेको छ क्यास पर्चेस एन्ड पेड टु सप्लायर्स। नगदमा खरिद र सप्लायर्सलाई भुक्तानी गरेका कुराहरू हामीले यस सब हेडिङमा हामीले यहाँ इन्ट्री गर्छौँ। यस अन्तर्गत कस्ट अफ गुड्स सोल्ड COGS हुन्छ। त्यसपछि एकाउन्ट अर बिल्स पेबल, स्टक अर इन्भेन्ट्रीका कुराहरू हामीले यस सब हेडिङमा समावेश गर्छौँ। र हामीले यहाँ इन्कम स्टेटमेन्टमा हेरौँ। यहाँ कस्ट अफ गुड्स सोल्ड भनेर 53,000 रुपियाँ हामीलाई डाइरेक्ट दिएको छ। त्यसैले हामीले यसलाई यहाँ इन्ट्री गर्छौँ। कस्ट अफ गुड्स सोल्ड 53,000 र कस्ट अफ गुड्स सोल्ड भनेको बिक्री गरेको सम्पत्तिको लागत मूल्य हो र सम्पत्तिको लागत मूल्यले क्यास आउटफ्लो हुन्छ जसले गर्दाखेरि हामीले यहाँ माइनस साइन दिन्छौँ है। त्यसपछि हाम्रो अर्को रहेको छ लायबिलिटी साइडमा एकाउन्ट्स पेबल भनेर 2073 सालमा 13,000 रुपियाँ दिएको छ भने 74 सालमा 16,000 रुपियाँ दिएको छ। यहाँ 3,000 रुपियाँले इन्क्रिज भएको देखिन्छ एकाउन्ट पेबल। त्यसैले हामीले यहाँ इन्क्रिज इन एकाउन्ट पेबल भनेर 3,000 रुपियाँ लेखिन्छ र लायबिलिटिजको रिलेसन इन्क्रिज हुँदा एड गरिन्छ भने डिक्रिज हुँदा लेस गरिन्छ। यहाँ इन्क्रिज छ त्यसैले हामीले यहाँ पोजिटिभ साइन नै हुन्छ यहाँ
र त्यसपछि ब्यालेन्स सिटको एसेट साइडमा इन्भेन्ट्रिज भनेर दिएको छ। इन्भेन्ट्रिज 2073 सालमा 12,000 रुपियाँ दिएको छ भने 2074 सालमा 15,000 रुपियाँ दिएको छ। यहाँ 3,000 रुपियाँले इन्क्रिज भएको देखिन्छ। त्यसैले यहाँ इन्क्रिज इन इन्भेन्ट्रिज भनेर 3,000 रुपियाँ लेख्छौँ। यहाँ एसेट्स बढेको छ त्यसैले हामीले यहाँ माइनस साइन दिन्छौँ। अब यसपछि यहाँ अन्य केही कुराहरू चढ्दैन त्यसैले हामीले यसलाई ब्यालेन्स गरिदिउँ। ब्यालेन्स गर्दाखेरि -53,000 हुन्छ। अब हाम्रो तेस्रो सब हेडिङ रहेको छ क्यास पेड टु इम्प्लोइज एन्ड अदर एक्सपेन्सेस। यहाँ कर्मचारीहरूलाई भुक्तानी दिँदाखेरिको नगद र अन्य सञ्चालन खर्चका कुराहरूले हामीले यहाँ समावेश गर्छौँ। हामीले यहाँ इन्कम स्टेटमेन्टमा अपरेटिङ एक्सपेन्सेस भनेर 16,000 रुपियाँ दिएको छ त्यसैले हामीले यसलाई यहाँ इन्ट्री गर्छौँ। अपरेटिङ एक्सपेन्सेस भनेर 16,000 रुपियाँ छ। हाम्रो अपरेटिङ एक्सपेन्सेसले क्यास आउटफ्लो हुन्छ त्यसैले यसलाई हामीले माइनस साइन दिन्छौँ र यहाँ अन्य केही कुराहरू छैन यहाँ त्यसैले हामीले यसलाई ब्यालेन्स गरिदिन्छौँ -16,000 रुपियाँ। त्यसपछि चौथो सब हेडिङ छ इन्ट्रेस्ट पेड ब्याज भुक्तानी। यस अन्तर्गत इन्ट्रेस्ट अन लोन, इन्ट्रेस्ट अन बोन्ड, डिभेन्चर, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट यस्ता कुराहरू हामीले इन्ट्रेस्ट पेडमा समावेश गर्छौँ र हामीलाई क्वेसनमा इन्ट्रेस्ट पेड भनेर कतै गिभन छैन त्यसैले हामीले यसलाई 0 लेखेर ब्यालेन्स गरिदिन्छौँ। र त्यसपछि अर्को सब हेडिङ छ ट्याक्स पेड कर भुक्तानी। यदि हामीले क्वेसनमा प्रोभिजन फर ट्याक्स अथवा ट्याक्स पेड भनेर दिएको छ भने त्यो अवस्थामा हामीले यहाँ इन्ट्री गर्छौँ र हामीलाई क्वेसनमा कुनै पनि कुराहरू गिभन छैन त्यसैले हामीले यसलाई 0 लेखेर ब्यालेन्स गरिदिन्छौँ। अब त्यसपछि अर्को रहेको छ क्यास फ्रम एक्स्ट्रा अर्डिनरी आइटम। व्यवसाय कारोबारहरूमा समावेश नगरिने शीर्षकहरूबाट यदि हामीलाई क्यास प्राप्त भएको छ भने त्यसलाई हामीले यो सब हेडिङमा इन्ट्री गर्छौँ। जस्तै डिभिडेन्ड रिसिभका कुराहरू हुन्छ, इन्ट्रेस्ट रिसिभका कुराहरू हुन्छ, त्यसपछि सर्ट टर्म लोन, सर्ट टर्म इन्भेस्टमेन्ट, ब्याङ्क ओभरड्राफ्ट, मार्केटेबल सेक्युरिटिज यस्ता कुराहरू हामीले यस सब हेडिङमा इन्ट्री गर्छौँ र हामीलाई यी कुनै पनि कुराहरू क्वेसनमा गिभन छैन त्यसैले हामीले यसलाई पनि 0 लेख्छौँ। यसरी 6वटा नै सब हेडिङहरूको हामीले क्यालकुलेसन गरिसकेपछि नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज निकाल्न सकिन्छ। हामीले यी 6वटै सब हेडिङहरूलाई क्यालकुलेसन गर्नु सुरुमा क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर्सबाट 80,000 रुपियाँ छ। त्यसपछि क्यास पर्चेस एन्ड पे टु सप्लायर्सबाट -53,000 रुपियाँ रहेको छ। त्यसपछि क्यास पे टु इम्प्लोइज एन्ड अदर एक्सपेन्सेसबाट -16,000 रुपियाँ रहेको छ। यसरी 11,000 रुपियाँ नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज रहेको छ। अब यसपछि हाम्रो दोस्रो एक्टिभिटिज रहेको छ क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। यस एक्टिभिटिज अन्तर्गत हामीले फिक्स एसेट्स र इन्भेस्टमेन्टको सेल्स र पर्चेसको कुराहरूलाई मात्र हामीले यहाँ समावेश गरिन्छ र धेरै जसो स्टुडेन्ट्सहरू पनि यही एक्टिभिटिजमा कन्फ्युजन हुन्छ। निकै सजिलो छ, ध्यान दिएर हेर्नु होला। फिक्स एसेट्स र इन्भेस्टमेन्ट भनिसकेपछि हामी ब्यालेन्स सिटको एसेट साइडतिर जान्छौँ। हजुरले यहाँ हेर्न सक्नुहुन्छ हामीलाई ल्यान्ड एन्ड बिल्डिङ भनेर दिएको छ एउटा, अर्को प्लान्ट एन्ड मेसिनरी भनेर दिएको छ र अर्को इन्भेस्टमेन्ट भनेर दिएको छ र यी 3वटा आइटमहरू मात्र यो एक्टिभिटिजमा इन्ट्री हुन्छन्। अब यससँग रिलेटेड इन्फर्मेसनहरू के दिएको छ त है त त्यो हेरौँ। हामीले यहाँ लायबिलिटी साइडमा एकुमुलेटेड डिप्रिसिएसन भनेर 73 सालमा 27,000 रुपियाँ दिएको छ भने 74 सालमा 44,000 रुपियाँ दिएको छ। अब यो एकुमुलेटेड डिप्रिसिएसन चाहिँ कुन चाहिँ सम्पत्तिको दिएको हो त? हजुर यो बुझ्नुपर्ने हुन्छ। हामीले यहाँ 2टा फिक्स एसेट दिएको छ, एउटा इन्भेस्टमेन्ट दिएको छ। अब हजुरले बुझ्नु भएको छ कि भएन एकुमुलेटेड डिप्रिसिएसन भनेको के हो? कुनै पनि फिक्स एसेट्सको अघिल्लो आर्थिक वर्षमा काट्नुपर्ने डिप्रिसिएसनको रकम विभिन्न कारणवश नकाटिएको हुँदा त्यो अघिल्लो वर्ष नकाटिएको रकमलाई यस वर्ष हामीले एकुमुलेटेड डिप्रिसिएसन भनेर भनेको डिप्रिसिएसनको रकम काट्न बाँकी छ भनेर हामीले त्यसलाई लायबिलिटी साइडमा एकुमुलेटेड डिप्रिसिएसन भनेर राखेको हो। र अब हजुरले बुझ्नुपर्ने हुन्छ एकुमुलेटेड डिप्रिसिएसन ल्यान्ड एन्ड बिल्डिङको हो कि प्लान्ट एन्ड मेसिनरीको हो कि अथवा इन्भेस्टमेन्टको। अब यहाँ हेरौँ, यहाँ इन्भेस्टमेन्ट छ। इन्भेस्टमेन्ट भनेको लगानी हो। कुनै पनि सेक्टरमा हामीले पैसा राख्ने हो, त्यसमा लगानी गर्ने हो। त्यसैले गर्दाखेरि लगानीको डिप्रिसिएसन हामीले काटिँदैन। हजुर यसमा क्लियर हुने भयो। र अर्को छ ल्यान्ड एन्ड बिल्डिङ। हामीले ल्यान्डको डिप्रिसिएसन कहिले पनि काटिँदैन किनकि ल्यान्डको मूल्य कहिल्यै पनि घट्दै जाँदैन, यसको मूल्य त झन् बढ्दै जान्छ। यदि यहाँ बिल्डिङ मात्र दिएको भएदेखि त्यो बिल्डिङको एमाउन्ट त घट्थ्यो, तर यससँग ल्यान्ड पनि जोडेर आएको हुनाले ल्यान्डको डिप्रिसिएसन काटिँदैन। त्यसैले अब बाँकी भयो प्लान्ट एन्ड मेसिनरी। प्लान्ट एन्ड मेसिनरी भनेको कुनै पनि मेसिनरी सामग्रीहरू हामीले युज गर्दै जाँदाखेरि त्यसको निश्चित प्रतिशतका दरले प्रत्येक वर्ष डिप्रिसिएसन काटिँदै जान्छ। यही सम्पत्तिको अघिल्लो वर्ष काट्नुपर्ने डिप्रिसिएसन नकाटिएको हुनाले यो वर्ष एकुमुलेटेड डिप्रिसिएसन भनेर राखिएको छ। त्यसैले यो एकुमुलेटेड डिप्रिसिएसन प्लान्ट एन्ड मेसिनरीको हो भनेर हजुरले बुझ्नुपर्ने हुन्छ है त। अब यसपछि यहाँ इन्कम स्टेटमेन्टमा पनि हेरौँ। यहाँ पनि हामीलाई डिप्रिसिएसन गिभन छ। डिप्रिसिएसन अन बिल्डिङ भनेर 8,000 रुपियाँ छ र त्यसै गरी डिप्रिसिएसन इन प्लान्ट भनेर 10,000 रुपियाँ दिएको छ र यहाँ सेल अफ इन्भेस्टमेन्ट भनेर 2,000 रुपियाँ दिएको छ र त्यसै गरी अर्को चाहिँ लस अन सेल अफ प्लान्ट भनेर 1,000 रुपियाँ दिएको छ जसको एक्चुअल प्राइस 8,000 रुपियाँ दिएको छ। यी सबै कुराहरू हामीले इन्भेस्टिङ एक्टिभिटिजमा इन्ट्री गर्नुपर्ने हुन्छ। अब हामीले यी 3वटैको लेजर बनाऊ।
हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ मैले ल्यान्ड एन्ड बिल्डिङको लेजर बनाएको छु, त्यसपछि प्लान्ट एन्ड मेसिनरीको र इन्भेस्टमेन्ट एकाउन्टको लेजर। सुरुमा हामीले ल्यान्ड एन्ड बिल्डिङको लेजर बनाऊ। डेबिट साइडमा टु ब्यालेन्स बिडी भनेको छ। टु ब्यालेन्स बिडी भनेको ओपनिङ ब्यालेन्स हो। यहाँ ल्यान्ड एन्ड बिल्डिङ 2073 सालमा 60,000 रुपियाँ छ र हामीले यसलाई 60,000 रुपियाँ यहाँ लेख्छौँ। र त्यसपछि 1 लाख रुपियाँ भनेको क्लोजिङ ब्यालेन्स हो, जसलाई हामीले क्रेडिट साइडमा बाई ब्यालेन्स सिडी भनेर लेखेका छौँ। हामीले यहाँ 1 लाख रुपियाँ लेख्छौँ। अब त्यसपछि डिप्रिसिएसन एकाउन्ट। डिप्रिसिएसन एकाउन्ट भनेको इन्कम स्टेटमेन्टमा दिएको हुन्छ। यहाँ डिप्रिसिएसन अन बिल्डिङ भनेर 8,000 रुपियाँ छ, हामीले यसलाई यहाँ लेख्छौँ। क्रेडिट साइडमा भएको ब्याङ्क एकाउन्ट भनेको यदि त्यो सम्पत्ति बेचेको छ भने, बिक्री गरेको छ भने हामी त्यसको रकमलाई हामीले यहाँ लेखिन्छ। र यहाँ ल्यान्ड एन्ड बिल्डिङ सेल्स गरेको छैन, त्यसले यसलाई हामीले यहाँ 0 लेख्छौँ। सेल्स गर्दाखेरि प्रफिट अर लस। डेबिट साइडमा भएको टु पिएल एकाउन्ट भनेको यदि त्यो सम्पत्ति बिक्री गर्दाखेरि नाफा भएको छ भने त्यो रकमलाई हामीले डेबिट साइडमा टु पिएल एकाउन्ट भनेर लेख्छौँ। र यहाँ छैन, त्यसैले हामीले यहाँ 0 लेखिन्छ। र यदि हामीलाई सम्पत्ति बिक्री गर्दाखेरि लस भएको छ भने त्यसलाई हामीले क्रेडिट साइडमा बाई पिएल एकाउन्ट भनेर लेख्छौँ। र यहाँ त्यो पनि छैन, त्यसैले हामीले यसलाई यहाँ 0 लेख्छौँ। अब यसपछि हामीले यसलाई ब्यालेन्सिङ गरिदिन्छौँ। ब्यालेन्स गर्दाखेरि क्रेडिट साइडमा यहाँ हुन्छ 1,08,000 रुपियाँ हुन्छ र यहाँ डेबिट साइडमा पनि सेम त्यही एमाउन्ट लेख्छौँ 1,08,000 रुपियाँ। र यहाँ जतिको डिफ्रेन्स एमाउन्ट हुन्छ त्यसलाई हामीले डेबिट साइडमा टु ब्याङ्क एकाउन्ट भनेर लेख्छौँ। डेबिट साइडमा भएको टु ब्याङ्क एकाउन्ट पर्चेस गर्दाखेरिको केसमा हुन्छ। यसरी हामीले ल्यान्ड एन्ड बिल्डिङको पर्चेस एमाउन्ट निकाल्न सकिन्छ। यो ल्यान्ड एन्ड बिल्डिङको यो रकमलाई हामीले अहिलेको स्टेटमेन्टमा लगेर सारौँ। यहाँ पर्चेस अफ ल्यान्ड एन्ड बिल्डिङ भनेर 48,000 रुपियाँ लेखौँ। यदि यहाँ टु ब्याङ्क एकाउन्टको यहाँ पनि एमाउन्ट भइदिएदेखि हामीले सेल्स अफ ल्यान्ड एन्ड बिल्डिङ भनेर यो रकमलाई हामीले यसै लेजरमा हामीले यहाँ इन्ट्री गर्थ्यौँ है त। अब यसको कुनै सेल्स भएन, सेल्स नभएको हुनाले हामीले पर्चेस अफ ल्यान्ड एन्ड बिल्डिङ भनेर 48,000 रुपियाँ लेखौँ। अब त्यसपछि हाम्रो दोस्रो लेजरतिर जाउँ। यहाँ प्लान्ट एन्ड मेसिनरी एकाउन्ट भनेर पनि यहाँ लेजर बनेको छ। यसको डेबिट साइडमा भएको टु ब्यालेन्स पिडी भनेको प्लान्ट एन्ड मेसिनरीको ओपनिङ ब्यालेन्स हुन्छ। हजुरले यहाँ हेर्न सक्नुहुन्छ प्लान्ट एन्ड मेसिनरीको ओपनिङ ब्यालेन्स 50,000 रुपियाँ छ। अब यो रकमलाई हामीले डाइरेक्ट यहाँ लेख्न मिलेन, किनकि यो सम्पत्तिको हामीलाई एकुमुलेटेड डिप्रिसिएसन दिएको छ भनेको यसको वास्तविक ओपनिङ ब्यालेन्स त्यो इयरको एमाउन्टसँग डिप्रिसिएसन रकम घटाइसकेपछिको रकम नै हाम्रो ओपनिङ ब्यालेन्स हुन्छ भनेको हजुरले यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो प्लान्ट एन्ड मेसिनरीको ओपनिङ ब्यालेन्स 50,000 रुपियाँ थियो र यसको एकुमुलेटेड डिप्रिसिएसन 2073 सालमा 27,000 रुपियाँ छ, जसले गर्दाखेरि यो सम्पत्तिको ओपनिङ ब्यालेन्स भनेको 23,000 रुपियाँ हुने भयो। हजुरहरू कतिको क्लियर हुनुभयो? हामीले कुनै पनि सम्पत्तिको लेजर बनाउँदाखेरि डिप्रिसिएटेड एमाउन्टबाट नै हामीले लेजर बनाउनु पर्ने हुन्छ। डिप्रिसिएटेड एमाउन्ट भनेको त्यो सम्पत्तिको मूल्यबाट डिप्रिसिएसनको रकम घटाइसकेपछिको रकम हामीले यहाँ समावेश गर्नुपर्ने हुन्छ। त्यसैले यसको ओपनिङ ब्यालेन्स 23,000 रुपियाँ हुन्छ र क्लोजिङ ब्यालेन्स भनेको 80,000 रुपियाँ दिएको छ र यसको एकुमुलेटेड डिप्रिसिएसन एमाउन्ट 44,000 रुपियाँ छ, जसले गर्दाखेरि यसको क्लोजिङ ब्यालेन्स हुन्छ 36,000 रुपियाँ। हामीले यहाँ केही गरेको होइन, सम्पत्तिको मूल्यबाट हामीले एकुमुलेटेड डिप्रिसिएसनको मूल्य रकम घटाएको। यदि नदिएको भएदेखि हामीले डाइरेक्ट त्यो एमाउन्टले हामीले यहाँ राखिन्थ्यौँ। अब यसपछि त्यो सम्पत्तिको डिप्रिसिएसनको रकम दिएको छ कि छैन ल हेरौँ है त। यहाँ इन्कम स्टेटमेन्टमा डिप्रिसिएसन इन प्लान भनेर 10,000 रुपियाँ छ, त्यसैले हामीले त्यो एमाउन्टलाई हामीले क्रेडिट साइडमा बाई डिप्रिसिएसन एकाउन्ट भनेर 10,000 रुपियाँ लेख्छौँ। अब त्यसपछि यो सम्पत्ति बिक्री गरेको छ कि छैन, अब हामीले यहाँ तल हेरौँ। यहाँ के भनेको छ भने लस अन सेल एट प्लान्ट भनेको छ, भनेको प्लान्ट बिक्री गर्दाखेरि नोक्सान भएको छ भनेको छ। बिक्री गर्दाखेरि भएको घाटा भनेको छ 1,000 रुपियाँ है त। यदि हामीलाई प्रफिट भएको भएदेखि डेबिट साइडमा गएर टु पिएल एकाउन्ट भनेर लेख्थ्यौँ। यहाँ हामीलाई नोक्सान भएको छ, त्यसैले हामीले क्रेडिट साइडमा गएर बाई पिएल एकाउन्टको ठाउँमा गएर हामी 1,000 रुपियाँ यहाँ लेख्छौँ र हामीले यहाँ डेबिट साइडमा 0 लेख्छौँ है त। अब फेरि हजुरहरूले यहाँ बुझ्नु होला, सेल्स प्रोसिड्स ₹8,000 भनेको छ है। भनेको सेल्स प्रोसिड भनेको त्यो सम्पत्तिको वास्तविक मूल्य भनेको है। बिक्री गरेको सम्पत्तिको वास्तविक मूल्य 8,000 रुपियाँ रहेछ र त्यसलाई चाहिँ 1,000 रुपियाँ नोक्सानमा दिएको छ भने त्यसको बिक्री मूल्य कति रहेछ त? त्यसको बिक्री मूल्य 7,000 रुपियाँ। 7,000 रुपियाँमा बेचेर नै कति घाटा भयो उसलाई? 1,000 रुपियाँ घाटा भयो नि त। भनेको सेल्स प्रोसिड्स भनेको 8,000 रुपियाँ है। कहिलेकाहीँ क्वेसनमा हामीलाई डिप्रिसिएटेड एमाउन्ट पनि भनेर दिएको हुन्छ। डिप्रिसिएटेड एमाउन्ट भनेर यस्तै 8,000 रुपियाँ दिएको हुन्छ। यसरी हामीलाई सेल्स प्रोसिड भन्यो, डिप्रिसिएटेड एमाउन्ट भन्यो भने पनि हामीले त्यसको एक्चुअल मूल्य दिएको रहेछ भनेर हजुरहरूले बुझ्नु होला। अब यसपछि हामीले ब्यालेन्स गरौँ। यहाँ बाई डिप्रिसिएसन एकाउन्ट भनेर 10,000 रुपियाँ छ। त्यसपछि बाई ब्याङ्क एकाउन्ट भनेर जुन यो बिक्री मूल्य छ 7,000 रुपियाँ छ। बाई पिएल एकाउन्ट भनेर जुन यो लसको रकम हो त्यसलाई 1,000 रुपियाँ छ र बाई ब्यालेन्स सिडी भनेको क्लोजिङ ब्यालेन्स 36,000 रुपियाँ छ। यसरी गर्दाखेरि हाम्रो यहाँ ब्यालेन्स एमाउन्ट 54,000 रुपियाँ छ र यसलाई पनि हामीले यहाँ सारिदिउँ। डेबिट साइडमा 54,000 र यसपछि
जति रकमको डिफ्रेन्स छ त्यो नै हाम्रो टु ब्याङ्क एकाउन्ट भनेको यहाँ 31,000 रुपियाँको डिफ्रेन्स छ। यो 31,000 रुपियाँ भनेको टु ब्याङ्क एकाउन्ट। टु ब्याङ्क एकाउन्ट भनिसकेपछि डेबिट साइडमा भएको टु ब्याङ्क एकाउन्टले पर्चेस जनाउँछ भने यहाँ डेबिट साइडमा भएको टु ब्याङ्क एकाउन्टले पर्चेस जनाउँछ भने क्रेडिट साइडमा भएको बाई ब्याङ्क एकाउन्टले सेल्स जनाउँछ। र हामीले यो लेजरमा भएको यो दुईटा इन्फर्मेसनलाई हामीले पर्चेस र सेल्सको नाम गरेर हामीले इन्भेस्टिङ एक्टिभिटिजमा इन्ट्री गर्छौँ। अब यहाँ के हुने भयो, पर्चेस अफ प्लान्ट एन्ड मेसिनरी भनेर 31,000 रुपियाँ हुने भयो भने सेल्स अफ प्लान्ट एन्ड मेसिनरी भनेर 7,000 हुने भयो है। यहाँ पर्चेस अफ प्लान्ट एन्ड मेसिनरी भनेर 31,000 रुपियाँ हुने भयो भने सेल्स अफ प्लान्ट एन्ड मेसिनरी भनेर 7,000 रुपियाँ हुने भयो। अघि हामीले यहाँ प्लस र माइनसको साइन दिनलाई छुटेछ। हजुरहरूले के बुझ्नुपर्छ भने पर्चेस गर्दाखेरि क्यास आउटफ्लो हुन्छ, हामीले क्यास दिएर नै के हुन्छ सामान खरिद हुन्छ। त्यसले गर्दाखेरि पर्चेस भनेको क्यास आउटफ्लो हो, आउटफ्लो हुँदाखेरि माइनस हुन्छ है त। यहाँ पनि पर्चेस नै छ र यसलाई पनि हामीले माइनस दिन्छौँ। र सेल्स हुँदाखेरि हामीले क्यास प्राप्त हुन्छ। क्यास प्राप्त भनेको क्यास इन्फ्लो हुन्छ। इन्फ्लोले के जनाउँछ, पोजिटिभ साइन जनाउँछ है। हजुरहरूले के बुझ्नुपर्छ भने पर्चेस गर्दाखेरि क्यास आउटफ्लो हुन्छ, जसले गर्दाखेरि हामी त्यसमा माइनस साइन लेखिन्छ। र सेल्स गर्दाखेरि क्यास इन्फ्लो हुन्छ र हामीले यसमा पोजिटिभ साइन गराउँछौँ। हजुर यसरी बुझ्नु होला। त्यसपछि हाम्रो अर्को पनि एउटा लेजर बनाउनु पर्ने छ, इन्भेस्टमेन्ट एकाउन्ट। यहाँ इन्भेस्टमेन्ट भनेर ओपनिङ ब्यालेन्स 40,000 रुपियाँ छ, हामीले यसलाई यहाँ 40,000 रुपियाँ लेख्छौँ। त्यसपछि क्लोजिङ ब्यालेन्स रहेको छ 30,000 रुपियाँ, हामीले क्लोजिङ ब्यालेन्स यहाँ 30,000 रुपियाँ लेख्छौँ। अब यसपछि इन्भेस्टमेन्टको डिप्रिसिएसन हुँदैन, यहाँ 0 लेख्छौँ। अब हामीलाई एउटा इन्फर्मेसन दिएको छ, यहाँ के भनेको छ भने गेन अन सेल अफ इन्भेस्टमेन्ट भनेर 2,000 रुपियाँ दिएको छ। सम्पत्ति बिक्री गर्दाखेरि हामीलाई 2,000 रुपियाँ फाइदा भएको छ भनेको छ। यसरी प्रफिट हुँदाखेरि हामी डेबिट साइडमा गएर टु पिएल एकाउन्ट भनेर यहाँ 2,000 रुपियाँ लेख्छौँ। त्यसपछि हामीले बाई पिएल एकाउन्टको ठाउँमा हामीले 0 लेखिदिन्छौँ, किनकि हामीले लस भएको छैन, हामीलाई प्रफिट भएको छ र प्रफिटको ठाउँमा हामीले 2,000 रुपियाँ लेखिसक्यौँ। अब यसपछि हामीलाई अन्य कुनै इन्फर्मेसन दिएको छैन। नदिइसकेपछि हामीले ब्यालेन्स गरौँ। ब्यालेन्स गर्दाखेरि डेबिट साइडमा एमाउन्ट बढी छ, त्यसैले डेबिट साइडको एमाउन्टलाई ब्यालेन्स गरौँ। यहाँ 42,000 रुपियाँ हुन्छ र यहाँ पनि क्रेडिट साइडमा गएर ब्यालेन्स गरेर यहाँ 42,000 रुपियाँ हुन्छ। अब त्यसपछि जतिको डिफ्रेन्स छ त्यसलाई हामीले बाई ब्याङ्क एकाउन्ट भनेर लेखौँ। क्रेडिट साइडमा भएको बाई ब्याङ्क एकाउन्ट भनेर 12,000 रुपियाँ छ, यो भनेको सेल्स भयो, जसले गर्दाखेरि हामीले सेल्स अफ इन्भेस्टमेन्ट भनेर 12,000 रुपियाँ लेख्छौँ है त। यहाँ गएर हामी सेल्स अफ इन्भेस्टमेन्ट भनेर 12,000 रुपियाँ लेख्छौँ र सेल्स गर्दाखेरि क्यास इन्फ्लो हुन्छ, यसैले हामीले यसलाई पोजिटिभ साइन दिन्छौँ। अब यति गरिसकेपछि अब हामीले नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज क्यालकुलेसन गरौँ, जसको लागि पर्चेस अफ ल्यान्ड एन्ड बिल्डिङ भनेर माइनस 48,000 रुपियाँ छ। त्यसपछि अर्को पर्चेस अफ प्लान्ट एन्ड मेसिनरी भनेर माइनस 31,000 रुपियाँ छ। त्यसै गरी सेल्स अफ प्लान्ट एन्ड मेसिनरी भनेर प्लस 7,000 रुपियाँ छ र अर्को सेल्स अफ इन्भेस्टमेन्ट भनेर प्लस 12,000 रुपियाँ छ। यसरी माइनस 60,000 रुपियाँ नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज हुन्छ। अब यसपछि हाम्रो अन्तिम एक्टिभिटिज रहेको छ क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। यो एक्टिभिटिजमा सेयर पुँजी तथा दीर्घकालीन ऋण उठाउने र फिर्ता गर्ने सम्बन्धी कार्यहरूलाई हामीले यस एक्टिभिटिजमा समावेश गरिन्छ। यो एक्टिभिटिजमा इक्विटी अर प्रिफरेन्स सेयर, डिभेन्चर, लङ टर्म लोन्स, डिभिडेन्ड यस्ता कुराहरूलाई हामीले यहाँ समावेश गरिन्छ। त्यसको लागि हामी ब्यालेन्स सिटको लायबिलिटिजमा जाउँ। यहाँ सुरुमा छ सेयर क्यापिटल। यो 2073 सालमा 60,000 रुपियाँ छ भने 2074 सालमा 1 लाख रुपियाँ छ। यो पहिलो वर्षभन्दा दोस्रो वर्षमा 40,000 रुपियाँले इन्क्रिज भएको छ र यो केसमा हामीले इस्यु अफ सेयर क्यापिटल भनेर इन्ट्री गरेछौँ। इस्यु अफ सेयर क्यापिटल भनेर 40,000 रुपियाँ इन्क्रिज भएकोलाई हामीले यहाँ लेख्छौँ। सेयर क्यापिटल इस्यु गर्दाखेरि क्यास इन्फ्लो हुन्छ, त्यसैले यो पोजिटिभ साइनमा हुन्छ। अब यसपछि अर्को रहेको छ रिटर्न अर्निङ। हामीले क्वेसनमा डिभिडेन्ड गिभन छैन र डिभिडेन्ड नदिएको अवस्थामा हामीले रिटर्न अर्निङ अथवा पिएल एकाउन्टलाई हेर्नुपर्ने हुन्छ र हामीलाई क्वेसनमा यहाँ रिटर्न अर्निङ दिएको छ। डिभिडेन्ड पेड निकाल्नको लागि रिटर्न अर्निङ र नेट इन्कमलाई हामीले हेर्नुपर्ने हुन्छ, त्यसैले हामी यहाँ गएर डिभिडेन्ड पेड भनेर लेखौँ र डिभिडेन्ड पेड क्यालकुलेसनको लागि हामी वर्किङ नोट गरौँ। यहाँ गएर वर्किङ नोट लेखौँ र यहाँ डिभिडेन्ड पेड इक्वल्स टु ओपनिङ ब्यालेन्स अफ रिटर्न अर्निङ प्लस नेट इन्कम माइनस क्लोजिङ ब्यालेन्स अफ रिटर्न अर्निङ। अब यसपछि रिटर्न अर्निङको ओपनिङ ब्यालेन्स कति छ? यसको 2073 सालमा 50,000 रुपियाँ छ। यसको ओपनिङ ब्यालेन्स यहाँ 50,000 लेखौँ। इन्कम स्टेटमेन्टमा नेट इन्कम दिएको छ 14,000 रुपियाँ प्लस 14,000 रुपियाँ लेखौँ। त्यसपछि माइनस क्लोजिङ ब्यालेन्स अफ रिटर्न अर्निङ। यहाँ हाम्रो 2074 सालमा रिटर्न अर्निङ भनेर 60,000 रुपियाँ दिएको छ क्लोजिङ ब्यालेन्स।
अब यसपछि हाम्रो 50,000 ओपनिङ ब्यालेन्स प्लस नेट इन्कम 14,000 माइनस क्लोजिङ ब्यालेन्स 60,000 गर्दाखेरि हाम्रो डिभिडेन्ड पेड हुन्छ 4,000 रुपियाँ। हामीले यसलाई यहाँ लेखौँ 4,000 रुपियाँ र डिभिडेन्ड पेड गर्दाखेरि क्यास आउटफ्लो हुन्छ, त्यसैले यसलाई माइनस साइन दिउँ। र त्यसपछि अर्को रहेको छ ब्याङ्क लोन। 2073 सालमा 40,000 रुपियाँ दिएको छ भने 2074 सालमा 80,000 रुपियाँ दिएको छ। यसरी यहाँ इन्क्रिज भएको छ र इन्क्रिज हुँदाको केसमा ब्याङ्क लोनलाई हामीले रेजिङ अफ ब्याङ्क लोन भनेर लेख्छौँ। कति 40,000 रुपियाँ। अब यो लायबिलिटिज हो, पोजिटिभ इफेक्ट हुन्छ, बढेमा हामीले एड गरिन्छ भने घटेमा लेस गरिन्छ, त्यसैले यहाँ प्लस साइन नै हुन्छ। अब यति गरिसकेपछि हाम्रो नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज क्यालकुलेसन हुन्छ। इस्यु अफ सेयर क्यापिटल 40,000 रुपियाँ छ, त्यसपछि माइनस डिभिडेन्ड पेड 4,000 रुपियाँ छ, त्यसपछि रेजिङ अफ ब्याङ्क लोन 42,000 रुपियाँ छ। त्यसरी हाम्रो 76,000 रुपियाँ नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज हुन्छ। अब यसरी हामीले यी तीनवटै एक्टिभिटिजहरू अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ एक्टिभिटिजहरू क्यालकुलेसन गरिसकेपछि यी तीनवटै एक्टिभिटिजहरूलाई जोडेर नेट चेन्जेस इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट निकाल्न सकिन्छ। अब क्यालकुलेसन गरौँ। नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज 11,000 रुपियाँ छ, त्यसपछि नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज माइनस 60,000 रुपियाँ छ र नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज प्लस 76,000 रुपियाँ छ। यसरी नेट चेन्जेस इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट प्लस 27,000 रुपियाँ छ। त्यसपछि हामीले एड बिगिनिङ क्यास ब्यालेन्स भनेर लेख्छौँ। बिगिनिङ क्यास ब्यालेन्स हाम्रो ब्यालेन्स सिटको एसएसमा दिएको हुन्छ। क्यास एड ब्याङ्क भनेर 8,000 रुपियाँ छ। यसरी हामीले 8,000 रुपियाँ एड गरेर बिगिनिङ क्यास ब्यालेन्समा लेख्छौँ। अब यसपछि इन्डिङ क्यास ब्यालेन्समा नेट चेन्जेस इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेर जुन हामीलाई 27,000 रुपियाँ दिएको छ, यससँग हामीले बिगिनिङ क्यास ब्यालेन्स 8,000 रुपियाँ जोडेर इन्डिङ क्यास ब्यालेन्स निकाल्न सक्छौँ। यसरी 35,000 रुपियाँ हुन्छ हाम्रो इन्डिङ क्यास ब्यालेन्स। र यो इन्डिङ क्यास ब्यालेन्स एसएस साइडमा दिएको क्यास एड ब्याङ्कको लास्ट इयरमा दिएको एमाउन्ट सेम हुनुपर्छ। यहाँ हामीलाई क्यास एड ब्याङ्क भनेर 35,000 रुपियाँ दिएको छ र यो 35,000 रुपियाँ र इन्डिङ क्यास ब्यालेन्स भनेर जुन हाम्रो हिसाब गरेर आएको 35,000 रुपियाँ सेम भएमा हाम्रो क्यास फ्लो स्टेटमेन्ट तयार हुन्छ। यसरी हामीले हिसाब गर्न सक्छौँ। भिडियो अलि लामो भएको छ, हजुरहरूले बुझ्नु भयो कि भएन कृपया कमेन्ट गर्नु होला त्यसको लागि। र यस्तै हजुरहरूलाई अरू भिडियोहरू पनि चाहिन्छ भने कमेन्ट गर्नु होला। हस्, थ्याङ्क यू।